Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज एन्टी-डेरिभेटिभ को सेकेन्ड पार्ट आज पनि केही एक्जाममा सोधेका क्वेशन्सहरु गरौँ। हामीले केही क्वेशन्स ट्राई गर्दैछौँ इन्टिग्रेसन बाइ सब्स्टिट्युसन मेथडमा। त एउटा क्वेशन दिएको छ 2073 सप्लिमेन्ट्रीमा सोधेको इन्टिग्रेसन अफ 1 + 1 x स्क्वायर अनि e पावर x - 1 by x। यदि इंटीग्रेशन भित्र एक्सपोनेंशियल फंक्शन आयो भने पहिलो काम के गर्ने e को जुन पावरमा छ त्यसको डेरिभेटिभ चेक गर्ने, कतै लेफ्ट साइडमा राइट साइडमा कतै यसको डेरिभेटिभ छ कि छैन। यदि डेरिभेटिभ छ भने त्यसलाई हामी के पुट गर्छौं y। त्यहाँ e को पावरमा के छ x, x को डेरिभेटिभ के हुन्छ 1, यहाँनिर 1 छ हेर। 1/x को डेरिभेटिभ के हुन्छ 1/x को डेरिभेटिभ हुन्छ -1/x स्क्वायर। कसरी 1/x भनेको के हो x को पावर -1। ठीक छ, तिमीलाई गरेर देखाउँछु हेर। 1/x भनेको x पावर -1। जब यसलाई डेरिभेटिभ गर्छौ त्यसको पावरमा कति छ -1, पावर त बाहिर आउँछ हैन, पावर बाहिर आउँछ अनि पावरबाट फेरि के गर्नु पर्यो 1 घटाउनु पर्यो। यही त हो डेरिभेटिभ, पावरलाई बाहिर राख्ने पावरबाट 1 घटाउने अनि यो भनेको अरु के हैन -1 के हो x स्क्वायर हो। तो 1/x को डेरिभेटिभ हुन्छ -1/x स्क्वायर। त यहाँ हेर माइनस अनि यहाँ पनि माइनस छ, माइनस माइनस प्लस 1/x स्क्वायर मतलब ठ्याक्कै के रहेछ e को पावरमा जति छ त्यसको डेरिभेटिभ यहाँनिर छ। त्यही भएर यसलाई हामी y मानेपछि यसको इन्टिग्रेसन भइहाल्छ। त पहिला के गरौँ लेट i भनेको इन्टिग्रेसन, यसलाई नै साडेको हो तर मैले यसलाई अगाडि लेखे है, यसलाई अगाडि लेखे अनि यसलाई पछाडि लेखे ताकि यो सबै के होस् dy बनोस्। यसलाई अगाडिलाई पछाडि लेख्न मिल्छ, केही फरक पर्दैन। त कसलाई पुट गर्ने y जुन e को पावरमा छ, पुट y इक्वल टु x - 1/x डेरिभेटिभ गर। त डेरिभेटिभ गर्दाखेरि y को डेरिभेटिभ dy/dx, x को डेरिभेटिभ 1 अनि थाहै छ 1/x को डेरिभेटिभ के हुन्छ -1/x स्क्वायर। यो कसरी आयो बुझ्यो होला है, यो x पावर -1 हो अनि पावर युज गर्दाखेरि यो आको। अनि यो कति आयो त dy/dx = 1 + 1/x स्क्वायर। क्लियर छ। अब हामीलाई के चाहियो यसको भ्यालु चाहियो हैन, 1 + 1/x स्क्वायर dx। त्यहाँ हेर 1 + 1/x स्क्वायर अनि यो dx लाई यता लैजान्छौं। त यहाँबाट हामी के लेख्न सक्छौं dy = 1 + 1/x स्क्वायर अनि dx। तब गिवन इंटीग्रेशन कसरी चेंज भयो त हेर i e को e भयो, यसको पावरलाई हामी के पुट गरेका छौं यहाँ हेर y, त e को पावर y अनि ठ्याक्कै यसको भ्यालु कति भइदिएको छ यहाँनिर, यसको भ्यालु भइदिएको छ dy। त यो दुनियाको सबभन्दा सजिलो इंटीग्रेशन e को पावर y, यसको इंटीग्रेशन के हुन्छ e पावर y है, यसको इंटीग्रेशन e पावर y + c। किनकि याद राख e पावर x जुन एक्सपोनेंशियल फंक्शन हो त्यसको डेरिभेटिभ पनि e पावर x हुन्छ र त्यसको एन्टी डेरिभेटिभ पनि e पावर x हुन्छ। यहाँनिर e को पावर y थियो त्यसको डेरिभेटिभ के भयो e पावर y। यदि y को कोएफिसिएन्ट अरु कुनै मानौ न यहाँ e पावर 2y भएको भए 2 ले डिवाइड गर्थ्यौ है। त यहाँ फर्मुला म लेखिदिरहेको छु, इंटीग्रेशन अफ मानौ e को पावर ax छ, a is coefficient of x, तो इसको इंटीग्रेशन के हुन्छ e पावर ax डिवाइड बाय coefficient of x that is डिवाइड बाय a अनि प्लस c। बस एक्सपोनेंशियल को डेरिभेटिभ र एन्टी डेरिभेटिभ एउटै हुन्छ तर कोएफिसिएन्टले डिवाइड र मल्टिप्लाई हुन्छ है। इंटीग्रेशनमा चाहिँ x को कोएफिसिएन्टले डिवाइड हुन्छ, डेरिभेटिभमा मल्टिप्लाई हुन्छ। त यो फर्मुला भयो, याद गरिहाल। ओके, त e पावर y को इंटीग्रेशन e पावर y अनि इंटीग्रेशन त भइसक्यो। अब y को भ्यालु पुट गर्दै व्हाट इज द भ्यालु अफ y, y भनेको के थियो x - 1/x + c, दिस इज आन्सर। ठीक छ, त यो बुझेको होला। नेक्स्ट क्वेशनमा जाऊ। ओके, यो क्वेशन हेर, यो क्वेशन सेम यस्तै छ, के फरक छ हेर। e को पावरमा थियो x - त्यहाँ छ e को पावरमा x प्लस अनि ब्रैकेटमा हेर 1 - यहाँ थियो 1 प्लस। त सेम क्वेशन छ यो, तिम्रो आफै प्र्याक्टिस गर, केही सोच्नु पर्दैन, यसलाई y मान्देऊ
dy by dx गर x को डेरिभेटिभ 1 1 by x को डेरिभेटिभ -1 by x स्क्वायर। त ठ्याक्कै यो y हुन्छ र यसलाई dx सँग राख त्यो के बनिहाल्छ dy। जस्तै यहाँ हेर न यो dy भयो। त यो तिमीहरु आफै गर्न सक्छौ। एउटा क्वेशन छ 2071 सप्लिमेन्ट्री मा सोधेको इंटीग्रेशन अफ sec स्क्वायर रूट x डिवाइड बाइ रूट x dx। त के गर्ने माथि पनि रूट x छ तल पनि रूट x छ यो रूट x त यसको एंगल मा छ। त यहाँ पनि मेथड अफ सब्स्टिट्युसन बाहेक अरु कुनै उपाय नै छैन। रूट x को डेरिभेटिभ के हुन्छ र थाहा हुनु पर्यो। व्हाट इज द डेरिभेटिभ अफ रूट x? रूट x को डेरिभेटिभ हुन्छ 1/2 रूट x। यहाँ हेर डेरिभेटिभ अफ रूट x रूट भन्नु कति हो x को पावर 1/2 हो। पावर रुल युज गर 1/2 पावरबाट 1 घटाऊ 1/2 अनि यो कति हो x पावर -हाफ अनि यो यसलाई तल ल्याऊ। यसलाई तल ल्याएपछि x को पावरमा 1/2 हुन्छ त्यो भन्नु के हो रूट ओभर x हो कि हैन। त याद गरिहाल रूट x को डेरिभेटिभ के हुन्छ 1/2 रूट x। ठीक छ कसरी आयो त रूट x भनेको x को पावर 1/2 हो। पावर रुल कसको पावर रुल डेरिभेटिभ को पावर अगाडि आउँछ पावरबाट 1 घटाउनु पर्छ यो भयो -1/2 यो तल आउँछ x पावर 1/2 हुन्छ त्यो भनेको रूट x। त यहाँनिर हामी डेरिभेटिभ किन चेक गरिरहेका छौं किनकि यसलाई गर्नुपर्ने के छ त मेथड अफ सब्स्टिट्युसन। त हामी त्यसै भेरिएबललाई y सपोज गर्छौं जसको डेरिभेटिभ त्यहाँ हुन्छ। त रूट x को डेरिभेटिभ गर्दाखेरि 1/2 रूट x हुन्छ। त हेर 1/रूट x त छ यो भनेको त 1/रूट x हो त 2 छैन त 2 कन्स्टेन्ट हो त्यसलाई हामी मिलाउन सक्छौं। त्यसको मतलब भयो रूट x लाई के मान्ने y। त सोलुसनमा पहिला त गिवन इंटीग्रेसनलाई i मानौ लेट i इक्वल टु इंटीग्रेशन यसलाई यसरी लेखौं sec स्क्वायर रूट x अनि यहाँ हेर 1/रूट x dx। यो 1/रूट x लाई मैले सेपरेट गरिदिएको हो है। अब के पुट गर्ने त पुट y इज इक्वल टु रूट ओभर x। यो एंगल लाई मात्रै सपोज गर्ने यो एंगल लाई सबैले सपोज गर्ने हैन नि किनकि यो रूट x को मात्रै डेरिभेटिभ हुन्छ 1/2 रूट x। त्यही भएर यो एंगल जुन सेक स्क्वायर को एंगल मा छ त्यसलाई y मान्ने। र डेरिभेटिभ गरौँ dy by dx। यहाँ डाइरेक्ट लेखिदिने रूट x को डेरिभेटिभ के हुन्छ 1/2 रूट x। हामीले के चाहियो 1/रूट x चाहियो। यहाँनिर 1/2 रूट x छ त 2 लाई यता फाल्देऊ त 2 dy राइट 2 dy अनि dx उता जान्छ त्यसलाई लेख्न सक्छौ नि यसरी 1/रूट x dx। अब गिवन इंटीग्रेशन कसरी चेन्ज भयो हेर देयरफोर i इक्वल टु हेर i भनेको यो हो इंटीग्रेशन सेक स्क्वायर। ठीक छ सेक स्क्वायर अनि रूट x लाई के सपोज गर्यो y। यहाँनिर y पुट गर्ने हैन यो सबैलाई एकैचोटी यहाँनिर हेर्ने यो सबैको भ्यालु यहाँबाट राखिदिने 2 dy बुझ्यौ ताकि यो सबै y मा कन्भर्ट होस् के पहिला x मा थियो अब y मा छ। त यहाँनिर चाहिँ y पुट गर्ने त यहाँनिर y पुट गर्ने हैन हामीले dy पनि त चाहियो एन्टी डेरिभेटिभ गर्नलाई dy पनि त चाहियो। त्यही भएर यसलाई रिप्लेस गर्ने 2 dy ले यसलाई रिप्लेस गर्ने y ले अनि 2 के हो कांस्टेन्ट इंटीग्रेशन बाट बाहिर गयो इंटीग्रेशन अफ के हो त सेक स्क्वायर y dy। अब थाहा हुनु पर्यो फर्मुला सेक स्क्वायर को इंटीग्रेशन हुन्छ tan है सेक स्क्वायर y को इंटीग्रेशन के हुन्छ tan y। किन tan को डेरिभेटिभ सेक स्क्वायर है tan को डेरिभेटिभ सेक स्क्वायर त सेक स्क्वायर को इंटीग्रेशन tan। त याद गरिहाल सेक स्क्वायर को इंटीग्रेशन tan। त इंटीग्रेशन त भइसक्यो अब भ्यालु पुट गर्दियौ 2 tan व्हाट इज y y भनेको रूट x प्लस c यो के हो त आन्सर भयो। त ठीक छ तिमीहरुले बुझेको होला 2 मार्क्स को क्वेशन हो। नेक्स्ट क्वेशन एउटा क्वेशन हेर 2071 डी इंटीग्रेशन अफ sin रूट x बाइ रूट x। हेर यो क्वेशन र यो क्वेशन उस्तै उस्तै छ यति मात्रै फरक छ यहाँ सेक स्क्वायर छ यहाँ चाहिँ sin छ त्यो सबै सेम हुन्छ र सेक स्क्वायर को ठाउँमा के लेख्ने sin यहाँ पनि sin र sin को इंटीग्रेशन थाहा हुनु पर्यो
साइनको इन्टिग्रेसन हुन्छ माइनस कस वाई, यहाँनिर आउँछ साइन वाई, त्यसको इन्टिग्रेसन के हुन्छ माइनस कस वाई। त्यसको आन्सर हुन्छ माइनस 2 कस रुट एक्स प्लस सी। मलाई लाग्छ यो तिमीहरू गरिहाल्छ है। फेरि एकचोटि भनौँ, हेर यहाँ सेक स्क्वायर छ, यहाँ साइन छ, त सेम यस्तै लेख, साइन सेक स्क्वायरको सट्टामा साइन रुट एक्स इन्टु 1/√x। यो स्टेप सेम, यो स्टेप सेम, यो स्टेप सेम, यहाँनिर आऊ सेक स्क्वायरको ठाउँमा के भइहाल्छ साइन भइहाल्छ, साइन वाई, अनि साइन वाईको इन्टिग्रेसन के हुन्छ माइनस कस वाई। त म यहाँ फर्मुला लेखिदिरहेको छु है, यहाँ फर्मुला लेखिदिरहेको छु म, इन्टिग्रेसन अफ साइन वाई dy, साइन वाई को इन्टिग्रेसन हुन्छ माइनस कस वाई प्लस सी। त यो क्वेसन गर्दाखेरि यहाँनिर आएर यो फर्मुला काम लाग्छ। त यो क्वेसन तिमीहरू आफै गर। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ओके, 2070D मा एउटा यो क्वेसन छ, इन्टिग्रेसन अफ 1/x, साइनको एङ्गलमा के छ log x dx, dx त यो बाहिर छ है, साइनको एङ्गलमा log x छ। त सोलुसन हेर, यो पनि मेथड अफ सब्स्टिट्युसन, यसलाई आई मान, लेट आई इक्वल टु पहिला लेख साइनसँग के छ log x अनि 1/x dx। यो मैले 1/x लाई dx सँग किन लेखेको हेर, साइनको एङ्गलमा के छ log x, log x को डेरिभेटिभ के हुन्छ 1/x, त्यही भएर log x लाई y मान्ने, साइनलाई छोडेर यो एङ्गललाई, यहाँ पनि हेर एङ्गललाई y मानेको हो नि वास्तवमा, सेक स्क्वायरको जुन एङ्गलमा थियो रुट एक्स त्यसलाई y मानेको हो। त साइनको एङ्गलमा के छ log x, हामीलाई थाहा हुनु पर्यो log x को डेरिभेटिभ 1/x हुन्छ, त्यही भएर log x लाई के मान्ने y। त log x लाई y मानौ, पुट y इज इक्वल टु log x, डेरिभेटिभ गर dy/dx, थाहा हुनु पर्यो log x को डेरिभेटिभ 1/x, क्रस मल्टिप्लाई गर dy इक्वल टु के हुन्छ 1/x dx। ठिक छ, त ठ्याक्कै यसको भ्यालु कति आयो त 1/x dx को भ्यालु dy। त गिभन इन्टिग्रेसन कसरी चेन्ज भयो त हेर, साइन log x लाई के मान्यो हामीले y, त साइन y भयो, अनि 1/x dx भन्नु के हो त dy। हेर अघि जुन हामीले फर्मुला लेखेको थियो नि साइन y को इन्टिग्रेसन, यहाँनिर काम लाग्यो, साइन y को इन्टिग्रेसन माइनस कस y प्लस सी, इन्टिग्रेसन भइसक्यो, y को भ्यालु पुट गरिदेऊ, व्हाट इज y log x प्लस सी। त्यसमा केही पनि गाह्रो छैन, log आयो त log x को डेरिभेटिभ 1/x हुन्छ, त यहाँनिर 1/x थियो, यो 1/x लाई dx सँग लेखिदियौँ, अनि यो log x लाई y मान्यौँ, अनि यसलाई डेरिभेटिभ गर्दाखेरि ठ्याक्कै यसको भ्यालु के बनिदियो त dy बन्यो। त यहाँनिर dy भयो, यहाँनिर y भयो, त यो भयो इन्टिग्रेसन अफ साइन y विथ रेस्पेक्ट टु y, साइन y को इन्टिग्रेसन माइनस कस y प्लस सी, y को भ्यालु के छ log x, अनि यो भयो आन्सर। ठिक छ, त तिमीहरू बुझिरह होला। नेक्स्ट क्वेसनमा जाउँ। त 2061 मा एउटा क्वेसन छ, इन्टिग्रेसन अफ 1/x cos log x dx। यो क्वेसन र भर्खरै गरेको क्वेसन सेम छ हेर, यहाँ साइनसँग log x छ, यहाँ cosसँग log x छ, केही पनि फरक छैन, बस साइनको सट्टामा cos हुन्छ। त यो आफै गर के गर्ने, यसलाई त y मान्छौ, त यहाँनिर हेर साइनको सट्टामा के आउँछ cos y, र थाहा हुनु पर्यो cos y को इन्टिग्रेसन के हुन्छ, cos y को इन्टिग्रेसन हुन्छ sin y। यहाँ हेर डेरिभेटिभ र एन्टी डेरिभेटिभमा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, डेरिभेटिभमा के हुन्छ sin x को डेरिभेटिभ cos x हुन्छ, त एन्टी डेरिभेटिभमा cos x को एन्टी डेरिभेटिभ sin x हुन्छ, sin को डेरिभेटिभ प्लस cos, त cos को एन्टी डेरिभेटिभ प्लस sin। अब हेर cos को डेरिभेटिभ माइनस sin, cos को डेरिभेटिभ माइनस sin, त sin को एन्टी डेरिभेटिभ माइनस cos हुन्छ, sin को एन्टी डेरिभेटिभ नेगेटिभमा हुन्छ। ठीक छ, तर cos को एन्टी डेरिभेटिभ फेरि पोजिटिभमा हुन्छ। त सेम यस्तै गर, यसलाई y मान, 1/x लाई dx सँग राख, यो dy भइहाल्छ। त यहाँनिर फर्मुला लेखिदिरहेको छु, यो फर्मुला काम लाग्छ, इन्टिग्रेसन अफ यहाँनिर आउँछ cos y, अनि cos y को इन्टिग्रेसन थाहा हुनु पर्यो के हुन्छ sin y प्लस c। त ठिक छ, यो क्वेसन प्र्याक्टिस गर आफै। ओके, अर्को क्वेसनमा जाउँ। एउटा यो क्वेसन हेर, 2069A मा सोधेको, इन्टिग्रेसन अफ cot x, अनि ब्राकेटमा छ log sin x होल पावर 3, यहाँ फेरि log आएको छ, अनि बाहिर छ cot x। त बुझ्नु पर्यो यो जुन पावर छ नि, पावर भित्रकोलाई y मान्ने, किनकि जब यसलाई हामी y मान्छौँ नि log sin x लाई, त log सँग sin x छ, त
त लगलाई डेरिभेटिभ गर्दाखेरि 1/sin हुन्छ। जस्तै लगसँग x छ भने log x को डेरिभेटिभ हुन्छ 1/x। त्यहाँ लगसँग sin x छ त log sin x को डेरिभेटिभ 1/sin x। तर यहाँनिर एउटा एक्स्ट्रा कुरा के आयो, फेरि त्यो sin x को डेरिभेटिभ गर्नुपर्छ। sin x को डेरिभेटिभ हुन्छ cos x। त cos by sin भएर कति आउँछ, cot आउँछ। त्यही भएर यसलाई y मान्ने, ठ्याक्कै यसको डेरिभेटिभबाट यो आउँछ। ल गरेर हेरौँ न ल। त यो cot x लाई पहिला त यो dx सँग राखिदिनु पर्यो। त log sin x होल पावर 3 अनि के लेख्ने, cot x dx। पुट गरौँ, के पुट गर्ने, पावरलाई छोडेर भित्रको लाई log sin x डिफरेन्शिएटिङ बोथ साइड्स। हेर है, मैले हिजो भनेको थिएँ log सँग जे छ त्यसलाई पछाड्ने हो 1 को तल, डेरिभेटिभ भइहाल्छ। तर यहाँनिर x मात्रै भएको भए त 1/x हुन्थ्यो। तर यहाँनिर sin x छ त sin x को फेरि डेरिभेटिभ गर्नुपर्छ, त्यो के हुन्छ, cos x। यो नियम हो है। logs को डेरिभेटिभ गर्दाखेरि log सँग जे छ त्यसलाई चाहिँ 1 को तल राख्ने अनि फेरि त्यसलाई डेरिभेटिभ गर्ने, यानी log को जुन एंगलमा छ त्यसलाई फेरि डेरिभेटिभ गर्ने। त यो हुन्छ 1/sin x * cos x। अनि यो भनेको अरु केही हैन, cos by sin कति हो त, cot x हो। हेर, cos x/sin x cot x। अब क्रस मल्टिप्लाई गरौँ, dy = के आयो, dx योसँग मल्टिप्लाई भइहाल्छ, cot x dx। त dy = के आयो, cot x dx। अब यसको सट्टामा यहाँ dy लेखिदेऊ अनि यो सबैले के मान्यो, y, त y पावर 3 भइहाल्छ। त i = के आयो, यसलाई के मान्यो, y, त यो त y को पावर 3 भयो। अनि cot x dx, हेर cot x dx भनेको dy। एकदम सिम्पल इन्टिग्रेसन आयो। यसको इन्टिग्रेसन पावर रुलबाट, पावरमा के छ 3 है, एन्टी डेरिभेटिभको पावर रुल, डेरिभेटिभको हैन। यहाँ एन्टी डेरिभेटिभको पावर रुल, पावरमा 1 जोड, y पावर 4 डिवाइड गर पावरले 4 प्लस c। अब एन्सर यो भएन, y को भ्यालु यो पुट गर्दियौ, log sin x। त के भयो, log sin x को होल पावर 4 डिवाइड बाई 4 प्लस c। यो आन्सर भयो। ठीक छ, बुझ्नु भने यो भिडियोलाई फेरि रिपिट गरेर हेर, बुझ्छौ। मैले भन्नुपर्ने कुरा सबै भनेको छु है त। अर्को क्वेशनमा जाऊ। एउटा यो क्वेशन हेर, यो पनि डिवाइड फर्ममा छ। माथि छ cos x - sin x, तल के छ cos x + sin x। के गर्न सकिन्छ, uy भित्र नियम नै हुँदैन। त्यसरी तलमाथि डिवाइडमा ट्रिग्नोमेट्रिक फंक्सन आयो भने त पहिला के चेक गर्ने कि डेरिभेटिभ छ कि छैन त्यहाँ। त जनरली के चेक गर्ने कि तलको जुन फंक्सन छ त्यसको डेरिभेटिभ माथितिर छ कि छैन। त चेक गरौँ त, cos x को डेरिभेटिभ माइनस sin x, त यहाँ माइनस sin x छ। sin x को डेरिभेटिभ cos x, यहाँ cos x छ। मतलब तलको डेरिभेटिभ माथि छ। त यस्तो केसमा के गरिन्छ, यो तलकोलाई y मान्ने, किनकि यसको डेरिभेटिभ यहाँ छ। त जसको डेरिभेटिभ एक्जिस्ट गर्छ त्यसैलाई y मान्ने हो। ठीक छ, त यो भयो हाम्रो के त i भनेको गिवन इन्टिग्रेसन। त यसलाई पुट गर्दियौ y, पुट y = cos x + sin x, डेरिभेटिभ गर, cos को डेरिभेटिभ माइनस sin। ठीक छ, sin को डेरिभेटिभ cos, क्रस मल्टिप्लाई गर, dy, यो dx उता जान्छ है। त पहिला यो लेखौँ, cos x अनि त्यसपछि माइनस sin x अनि तलको dx यहाँ आयो। त बुझ्यौ होला, तलको डेरिभेटिभ चेक गर्दाखेरि माथि थियो, cos को डेरिभेटिभ माइनस sin, sin को cos, त्यही भएर तलकोलाई y मानेको। त पुट y = cos x + sin x, cos को डेरिभेटिभ माइनस sin, sin को डेरिभेटिभ cos, cos लाई अगाडि लेख, माइनस sin लाई पछाडि लेख, dx यता आयो। अब यो भ्यालु यसमा पुट गर्दियौ त के हुन्छ, i = सुन है, i = यसलाई हामी के मानेका छौं, y, यो त y भयो। अनि cos x - sin x * dx, यानी यो सबै के भइहाल्छ, dy भइहाल्छ। बुझिरहेछौ, यो हुन्छ y अनि यो हुन्छ dy। त्यहाँ लेखौं, therefore i = माथि भयो dy, तल भयो y। ओके न, यो y यो dy।
अनि यो भनेको त अरु केही हैन इन्टिग्रेसन अफ 1/y हो हेर न र हामीलाई थाहा छ 1/x को इन्टिग्रेसन हुन्छ log x त 1/y को इन्टिग्रेसन के हुन्छ log y plus c त इन्टिग्रेसन भइसक्यो अब y को भ्यालु पुट गर्दियौ व्हाट इज y y भनेको cos x plus sin x त y भनेको cos x plus sin x अनि plus c त यो आन्सर भयो त आई होप तिमीहरुले बुझेको होला अब क्वेशनमा जाऊ ओके के एक्जाम्पल्स म गराउँछु है अझै क्लियर हुन्छ हेर के एक्जाम्पल्स मानौ यसको इन्टिग्रेसन गर्नु छ tan x को इन्टिग्रेसन गर्नु छ त थाहा छ tan को इन्टिग्रेसन यसको डाइरेक्ट फर्मुला हुँदैन यसलाई गर्नु पर्छ हामीले कसरी गर्ने हेर मेथड अफ सब्स्टिट्युसन tan को इन्टिग्रेसन पनि मेथड अफ सब्स्टिट्युसन बाट हुन्छ यसलाई हामी i मानौ है त सोलुसनमा let I equal to tan x अनि tan x लाई हामी के लेख्छौं sin x upon cos x ठीक छ tan x भनेको sin x upon cos x यहाँ पनि त्यस्तै आयो हेर तल के छ cos को डेरिभेटिभ माइनस sin त माइनस लाई त हामी म्यानेज गर्न सक्छौं ताकि sin त छ अनि तलको डेरिभेटिभ माथि छ अनि कसैले भन्ला माथिको डेरिभेटिभ पनि तल छ तर माथिको डेरिभेटिभ तल छ भने यसलाई y मान्यो भने बाकी dy बन्दैन के यसलाई y मान्यो भने cos x तल छ dx माथि छ त त्यहाँबाट dy आउँदैन त्यसैले तलकोलाई y मान्ने ठीक छ तलकोलाई y मान्ने त पुट गरेर हेरौँ त पुट y इक्वल टु तल के छ cos x डेरिभेटिभ गर cos को डेरिभेटिभ माइनस sin x क्लियर छ cos को डेरिभेटिभ माइनस sin x फर्मुला याद हुनु पर्यो अनि हामीले चाहियो sin x dx तो यो डिस लाई उता लैजाऊ माइनस लाई उता ल्याऊ माइनस dy बराबर sin x dx लेख्न सक्छु कि नै माइनस उता आयो dx उता गयो अब ठ्याक्कै हेर यो जुन इन्टिग्रेसन थियो यो वाला इन्टिग्रेसन cos x लाई त y मान्यो त तल त y भयो हेर हो कि हैन अनि sin x dx मिलेर हेर sin x dx मिलेर के आयो माइनस dy अनि माइनस लाई बाहिर निकाल दो minus 1 upon y dy अब त सकिन्छ 1/y को इन्टिग्रेसन के हो log y plus c अनि log को log अनि y को भ्यालु पुट गर्दियौ व्हाट इज y y भनेको cos x plus c त यो हुन्छ इन्टिग्रेसन कसको इन्टिग्रेसन tan x को त यो पनि सर्ट क्वेशनमा आउने खाको क्वेशन हो त्यसले मैले गरिदिएको है tan को इन्टिग्रेसन यो जुन क्वेशन थियो नि यसलाई अझै क्लियर गर्नको लागि मैले क्वेशन गरेको है tan x को sin by cos लेखेर तलको डेरिभेटिभ माथि छ त्यसले तलकोलाई y मान्ने ठ्याक्कै त tan x को इन्टिग्रेसन के आयो माइनस log cos x plus c अनि यो रिजल्टलाई हामी यसरी पनि चेन्ज गर्न सक्छौं तिमीलाई थाहा होला एउटा log को प्रोपर्टी छ कि log को जुन बाहिर नम्बर छ नि जस्तै बाहिर -1 छ त यसलाई हामीले भित्र लगेपछि है यो -1 लाई भित्र लगेपछि कस्तो हुन्छ cos x को होल पावर -1 plus c एउटा log को फर्मुला थाहा होला log m पावर n कति हुन्छ log m पावर n भनेको यो n अगाडि आउँछ n into log m अब यसलाई यताबाट यो हेर त यताबाट यो हेर n कहाँ थियो बाहिर थियो अनि भित्र गएपछि कहाँ गएको छ यो m को पावर मा गएको छ n हेर है सेम त्यही प्रोसेस यहाँ हेर log को अगाडि के छ -1 बुझायो यो -1 बुझ बाहिर छ यसलाई भित्र लगेपछि के हुन्छ त cos x को पावर मा गइहाल्छ ठीक छ बुझ्यौ नि log m पावर n भनेको n into log m छ त यसलाई यताबाट यो हेर न n भित्र गएपछि m को पावर मा जान्छ m को पावर त्यसैगरी -1 भित्र गएपछि cos x यहाँ m भनेको cos x भयो cos x को पावर -1 अनि यो भनेको अरु के हैन log cos x को पावर -1 भनेको के हो 1 upon cos x र 1 upon cos x भनेको थाहा होला sec x त tan को इन्टिग्रेसन दुईटा हुन्छ माइनस मा log cos x plus c यो माइनस लाई भित्र फाल्दिनु भने tan के इन्टिग्रेसन यो पनि हुन्छ log sec x plus c
2 नंबर हेरौँ इक्जाम्पल नंबर 2 इंटीग्रेशन अफ cot x सेम प्रोसेस यसलाई आई मान्दियौ ल लेट आई इक्वल टू cot x र cot x भनेको के हो त cos x upon sin x हो तल sin x छ माथि cos x छ त तलको डेरिभेटिभ त माथि छ sin को डेरिभेटिभ cos हुन्छ ठीक छ नि sin को डेरिभेटिभ cos हुन्छ त sin लाई y मान्दियौ है तलको लाई मान्ने पुट y इक्वल टू sin x डेरिभेटिभ गरेर त dy by dx के हुन्छ त sin को डेरिभेटिभ cos क्रस मल्टिप्लाई गरेर dy इक्वल टू cos x dx अब गिवन क्वेशन कसरी चेन्ज भयो हेर तल sin x छ यो त y भयो किनकि लाई y मान्यौ अनि cos x dx भनेको dy त ठ्याक्कै के आयो dy by y अनि फेरि 1/y हो 1/y को इंटीग्रेशन के भयो log y plus c अनि y को भ्यालु पुट गर्दै व्हाट इज y y भनेको sin x plus c and this is the integration of cot x त्यसै त यो काम लाग्छ cot x को इंटीग्रेशन tan x को इंटीग्रेशन त्यही भएर एक्जाम्पल को रूपमा मैले गराइदिएको हो ल सो गरौँ यति प्र्याक्टिस गर हैन यति प्र्याक्टिस गर अझै क्वेशनहरु म नेक्स्ट भिडियोमा गर्छु आजलाई यति राख थ्यांक यू बाइ